मझरी जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका अन्तर्गत रहेका महाशाखा, शाखा र वडा कार्यालय मार्फत भए गरेका विविध कार्यक्रम र विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यसैगरी हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै यो गण्डकी प्रदेशको राजधानी हो। देशकै पर्यटकीय राजधानी सहर घोषित यो पोखरामा अब सन् 2025 भरि पोखरा भ्रमण वर्ष 2025 मनाइँदैछ। गत शनिबार त्यसको एक भव्य समारोहको बीच नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गर्नुभएको छ। एक वर्षभरि विविध पर्यटकीय गतिविधि गर्दै पोखरामा झन्डै 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। यो कार्यक्रमको सन्दर्भमा आज हामी विशेष जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैगरी आज हामी पोखरा भ्रमण वर्ष उद्घाटनको सन्दर्भमा भएको दुर्घटनामा परि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल घाइते हुनुभएको छ। उहाँको काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार जारी छ। अर्थमन्त्री विष्णु पौडेलको डिस्चार्ज भएको छ भने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको उपचार अहिले पनि जारी रहेको छ। पोखरा महानगरपालिकाको कार्यपालिकाको आकस्मिक बैठकले उहाँहरूको स्वास्थ्य लाभको कामना गरेको छ। यस सन्दर्भको जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ भ्रमण वर्ष 2025 घोषणा समारोह र त्यहाँका देखिएका दृश्यको सन्दर्भबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरामा सन् 2025मा स्वदेशी र विदेशी गरी 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पोखरा भ्रमण वर्ष 2025 को विधिवत शुभारम्भ भएको छ। यस शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भव्य समारोहका बीच पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गरिएको हो। भ्रमण वर्ष 2025मा पोखरा क्षेत्रमा स्वदेशी र विदेशी पर्यटक भित्र्याउने गरी विभिन्न कार्यक्रमको समेत तय भएका छन्। त्यसबाहेक पर्यटन क्षेत्रले पोखरामा यो वर्ष भित्रिने पाहुनालाई दिइने छुटसहितको प्याकेज पनि सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पोखरा भ्रमण वर्षको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा पोखरा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङले पोखरा भ्रमण वर्षमा पोखरामा आयोजना हुने विभिन्न कार्यक्रमको बारेमा जानकारी दिनुभयो। सुन्दर अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा अवस्थित प्राकृतिक, सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई गत वर्ष तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट नेपालको पर्यटन राजधानी घोषणा गरिएको कुरा हामी सबैलाई अवगत नै छ। हिमाल, ताल, गुफा, कोट, धार्मिक स्थल लगायत सुन्दर पर्यटकीय स्थलहरूले सजिएको पोखरालाई आजै समृद्ध बनाउन अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा पुरा गर्नुपर्ने विभिन्न काम तथा योजनाहरूको लागि व्याख्यासहित पर्यटन राजधानी घोषणा कार्यक्रमको लागि गठित विज्ञहरूको समूहबाट तयार दस्तावेज र प्रतिवेदनलाई हामीले पूर्ण रूपमा अङ्गीकार गरेका छौँ। पोखरा महानगरपालिका नीति तथा कार्यक्रममा समेत संलग्न गरी अगाडि बढिरहेका छौँ। यसै क्रममा पर्यटन राजधानी पोखरालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्न तथा पोखराको आन्तरिक एवं बाह्य पर्यटनलाई हालसम्मकै उच्च बिन्दुमा पुर्याउन पोखराको प्राकृतिक, मानव निर्मित गन्तव्य स्थलहरूको प्रचार प्रसार गर्न र यी सम्पूर्ण क्षेत्रहरूको महत्त्व तथा अवस्थितिलाई जनसमक्ष पुर्याउन भ्रमण वर्षले सहयोग पुग्ने विश्वास गरिएको छ। साथै पोखराको अर्थतन्त्रलाई चलायमान बनाउँदै स्वच्छ पोखरा, स्वस्थ र खुसी पोखरेली बनाउने अभियानमा यो वर्षलाई आधार वर्षको रूपमा लिइएको छ। पोखरा भ्रमण वर्ष 2025लाई सफलतापूर्वक सम्पन्न गर्नको लागि नगर प्रमुख श्री धनराज आचार्यको अध्यक्षतामा 1551 सदस्यीय मूल समारोह समिति र सो अन्तर्गत विभिन्न क्षेत्रको प्रतिनिधित्व हुने गरी 43 समितिहरू गठन गरिएको छ। पोखरा भ्रमण वर्षका अवसरमा स्वदेशी विदेशी गरी 20 लाख पर्यटकहरू पोखरा भित्राउने लक्ष्यका साथ वर्षभरि निम्नलिखित कार्यक्रम तथा गतिविधिहरू सञ्चालन गरिनेछ। पोखरा नेपालको पर्यटन राजधानी पोखरालाई
प्राकृतिक सुन्दरता, सांस्कृतिक वैभवता, साहसिक गतिविधिको अविस्मरणीय गन्तव्यको रूपमा स्थापित गर्न संसारभरका विदेशी गैर आवासीय नेपाली तथा स्वदेशी पाहुनाहरूलाई सपरिवार तथा इष्टमित्रसहित पोखरा भ्रमण गर्न आह्वान गर्ने, विभिन्न विकास साझेदारी विदेशी नियोग राजदूतावासहरूसँग समन्वय गरी संसारका विभिन्न शहरहरूमा पोखराबारे व्यापक प्रचारात्मक अभियान चलाउने र भ्रमणको लागि आह्वान गर्ने, विदेशमा रहेका नेपाली दूतावास, गैर आवासीय नेपाली सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरू तथा निकायहरूसँग समन्वय गरी पोखरा भ्रमण 2025लाई प्रवर्धन गरिदिन आह्वान गर्दै आवश्यक सहकार्य गर्ने, विश्वभर रहेका नेपाली मूलका मन्त्री, सांसद, मेयर तथा जनप्रतिनिधिहरूसहित पोखरासँग भगिनी सम्बन्ध स्थापित भएका सहरहरूलाई भ्रमण गर्न र गराउन औपचारिक निमन्त्रणासहित पहल कदम लिने, भ्रमण वर्षको अवधिभर स्वदेशका 5वटा र विदेशका 5वटा गरी 10 सहरसँग भगिनी सम्बन्ध कायम गर्ने तथा पोखरा विश्वविद्यालय, पोखरामा रहेका विश्वविद्यालय अन्तर्गतका अङ्गिक क्याम्पसहरू, उद्योग वाणिज्य सङ्घ सहित निजी क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूसँग स्वदेशी वा विदेशी सोही प्राकृतिकका सङ्घ संस्थाहरूसँग भगिनी सम्बन्ध कायम गर्न पहल गर्ने, पोखरामा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पोखरामा बैठक, इभेन्ट तथा भ्रमणका लागि आह्वान गर्न अनुरोध गर्ने, राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिता तथा समिट आयोजना गर्ने, 2025 पर्यटन क्षेत्रलाई लक्षित गरी लगानी टुरिज्म इन्भेस्टमेन्ट समितिको आयोजना गर्ने, पोखराको ब्रान्डिङ र मार्केटिङको लागि अभियान सञ्चालन गर्ने तथा भ्रमण वर्षलाई सहयोग पुग्ने विभिन्न प्रकाशन गर्ने, गैर आवासीय नेपाली सङ्घ NRN को सहजीकरण र सहकार्यमा विश्वभर पोखरा भ्रमण वर्षको प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न अनुरोध गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कनेक्टिभिटीको लागि आवश्यक पहल कदमी चलाउने, छिमेकी एवं मुलुकका मुख्य सहरहरूमा सिधा उडानको व्यवस्था गर्न पहल गर्ने, स्वास्थ्य, शिक्षा, खेलकुद, वेलनेस, चलचित्र, भाषा, साहित्य तथा सांस्कृतिक क्षेत्रको प्रवर्धन र विकासमा विशेष साझेदारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, मुक्तिनाथ क्षेत्रको प्रवेशद्वार निर्माण, बोटानिकल गार्डन, एयरपोर्ट, लेक साइड, द्रुत मार्ग, हेरिटेज साइट, पञ्चशी क्षेत्र विकास, 10 ताल जोड्ने साइकल लेन, इन्ट्रान्स पार्क, फिर्के खोला, फेवा किनार विकास, अर्ग्यानिक ट्रेल तथा रोयल ट्रेलको पुनः उत्थान लगायतका पर्यटन क्षेत्रलाई टेवा पुग्ने विभिन्न पूर्वाधारको निर्माण तथा सुरुवात गर्ने, PPP परियोजनाका माध्यमबाट सम्भावित विभिन्न पर्यटन क्षेत्रलाई टेवा पुग्ने परियोजनाको विकासको लागि आह्वान गर्ने तथा परियोजना अगाडि बढाउन प्राथमिकता दिने, पोखरा घरको निर्माणसँगै सूचना केन्द्र, पुस्तकालय, आर्ट ग्यालरी, घण्टाघर, शौचालय र स्नान कक्षको निर्माण सम्पन्न गर्ने, पोखराको पर्यटन क्षेत्रसँग सम्बन्धित क्षेत्रको क्षमता अभिवृद्धि गर्दै अतिथि मैत्री बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न मेला, महोत्सव, प्रतियोगिता तथा समिटको महानगर स्वयंले प्रवर्धक गर्दै आयोजकको रूपमा कार्यक्रम सञ्चालन गर्ने, दिगो उत्तरदायी पर्यटन विकासको लागि नीतिगत सुधार तथा योजना तयार पारी लागू गर्ने, नयाँ पर्यटकीय गन्तव्यहरूको खोजी स्थापना तथा महानगरको कम्तीमा एक पर्यटकीय गन्तव्य स्थापित गर्दै प्रसार गर्ने, पाहुनाहरूलाई स्वागत विदाई कोसेलीको रूपमा लिन दिन मिल्ने वस्तु तथा सामग्रीको उत्पादन र विकासमा सहजीकरण गर्दै उद्योग वाणिज्य सङ्घको सहकार्यमा कोसेली घर निर्माण गर्ने, निजी क्षेत्रको सहकार्यमा साहसिक पर्यटन प्रवर्धन, पारिवारिक तथा आरामदायी पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटन, प्राकृतिक क्षेत्रको अध्ययन अनुसन्धान, स्थानीय खाना, वेशभूषा, जीवनशैलीको प्रवर्धन गर्ने, निजी क्षेत्र, सरकारी, गैर सरकारी संस्था
नेपाल पर्यटन बोर्ड, कूटनीतिक नियोग, NRN लगायतका संस्थाहरूसँग साझेदारी गर्दै पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा लाग्न र लगाउन महानगरले विशेष पहल कदम लिनेछ। यस अभियानबाट रोजगारीको अवसर वृद्धि, स्थानीय व्यवसायको प्रवर्धन, पोखराको ब्रान्डिङ, अर्थतन्त्रको विकास, दिगो पर्यटन विकास, पर्यटकीय राजधानी स्थापित गर्न सहयोग पुग्नेछ। सूचना प्रविधि तथा सञ्चारका वित्तीय आयामहरूको प्रयोग, सहकार्य र अवसरको सिर्जना गर्दै स्थानीय मिडिया वा सञ्चार क्षेत्रमा क्रियाशील हुने जनशक्तिको क्षमता विकास र नयाँ आयाम थप्न पहल कदमी लिने। वातावरण तथा खाद्य स्वच्छताका लागि विशेष कार्यक्रमका लागि प्रभावकारी अभियान सञ्चालन गरिनेछ। पर्यटन राजधानी पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सेवा उद्योगमा आधारित पर्यटन व्यवसायीहरूलाई खाद्य सुरक्षा, वातावरण तथा पर्यावरणको सम्बन्धमा प्रवर्धनात्मक कार्यक्रम र व्यावसायिक क्षमता विकास लगायत कार्यक्रमहरूमा जोड दिइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट मित्र राष्ट्र चीन सहित विदेशका विभिन्न शहरहरूसँग सिधा उडानका लागि प्रदेश तथा सङ्घ सरकारसँग निरन्तर समन्वय गरिनेछ। पोखरा महानगरपालिकाभित्र सञ्चालनमा रहेको सार्वजनिक यातायातलाई थप व्यवस्थित, मर्यादित र सेवा मैत्री बनाउन प्रविधिमा आधारित सेवाहरू आत्मसात तथा अवलम्बन गरिनेछ। वातावरण मैत्री हरित यातायात प्रणालीको विकासको लागि विकास साझेदारहरूसँगको सहकार्यलाई प्रभावकारी बनाइनेछ। पोखरा भ्रमण वर्षका अवसरमा सरकारी निजी क्षेत्रको तर्फबाट पोखरा भ्रमण भरि आउने पर्यटकहरूको लागि उल्लेखित प्याकेज सुविधाहरू उपलब्ध गराइएको छ। यसबाहेक पोखरा महानगरपालिकाले पर्यटकको सुविधालाई मध्यनजर गरी सबै खाले पर्यटन मैत्री सेवामा विशेष छुट सुविधाको पहल गर्नेछ। पोखरा भ्रमण वर्ष 2025 का विशेष प्याकेजहरू: होटल सङ्घ पोखरा नेपाल आवास 20% छुट, रेवान पोखरा खाजाखाना छुट नै मेनुको व्यवस्था, नाटक गण्डकी टुर प्याकेज 15% छुट, तान गण्डकी पदयात्रा प्याकेज 15% छुट, बेलुन नेपाल प्राली हट एयर बेलुन 15% छुट, हाई ग्राउन्ड नेपाल प्राली बन्जी जिपलाइन एटिभी स्काई स्किमर 15% छुट, पोखरा अल्ट्रालाइट प्राली अल्ट्रालाइट 15% छुट, एभिया क्लब पोखरा अल्ट्रालाइट 15% छुट, ना पोखरा प्याराग्लाइडिङ 10% छुट, पोखरेली ट्याक्सी सेवा प्राली ट्याक्सी सेवा 10% छुट, एगा पोखरा गार्मेन्ट सामानहरू 15% छुट, टेसा पोखरा ट्रेकिङ सामानहरू 10% छुट, नारा पोखरा जलयात्रा 10% छुट, नेपाल पर्वतारोहण सङ्घ पर्वतारोहण 10% छुट, ग्रामीण घरवास कार्यक्रम महानगरभित्र होमस्टे 15% छुट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पर्यटकीय राजधानी पोखरामा यस्ता कार्यक्रमले पाहुना भित्र्याउन सघाउने बताउनु भएको छ। पोखरामा कति सङ्ख्यामा पर्यटक भित्रिए भन्दा पनि त्यसबाट लिन सकिने लाभबारे ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। पोखरामा सबै प्रकारका पर्यटक भित्र्याउन सम्भव छ र त्यसलाई स्थानीय तहले प्रयास गरेको खण्डमा प्रदेशको पर्यटन सक्रिय हुन बल पुग्ने उहाँको भनाइरहेको थियो। यहाँ एउटा प्राकृतिक सौन्दर्यता सम्पदा त छँदैछ, हिमाल छ, तालहरू छ, त्यसका लागि पर्यटकहरू पोखरालाई पहिलो प्राथमिकतामा राखेर आउनुहुन्छ। त्यस्तै अब हामीले हाम्रा आगामी दिनहरूमा हामीले खेल पर्यटनका माध्यमबाट, साहसिक पर्यटनका माध्यमबाट र अहिले भर्खरै पनि हाम्रो भानु गुरुजीले भन्नुभयो कि वेलनेस टुरिज्मको सेन्टर पनि हामीले यसलाई बनाउन सक्छौँ, कि आरोग्य पर्यटनको स्थलका रूपमा पनि हामीले पोखरालाई जोड्नुपर्नेछ, यसलाई प्रवर्धन गर्नुपर्नेछ। आगामी दिनमा त्यो पनि हामी पोखरा महानगरपालिकासँग सहकार्य गरेर र अन्य पालिकाहरूसँग सहकार्य गरेर यस्ता एउटा साहसिक पर्यटनका क्षेत्रहरू, खेल पर्यटनका क्षेत्रहरू र अन्य क्षेत्रहरूलाई पनि हामीले एउटा पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास गर्दै जानुपर्नेछ र गरिने पनि छ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र पर्यटन प्रवर्धनको लागि सबैभन्दा ठुलो आवश्यक कुरा भनेको कनेक्टिभिटी हो, कि यहाँ हामीले सडकबाट जोड्नुपर्ने,
हवाई मार्गबाट जोड्नुपर्ने यो कनेक्टिभिटी हाम्रो लागि अलिकति अहिले चुनौती पनि भएको छ। पृथ्वी राजमार्ग बन्ने क्रममा जुन ढिलाइ भइरहेको छ त्यसले हामीलाई एउटा चुनौती थपिएको छ। त्यस्तै नारायणघाट बुटोल खण्डको जुन रोड छ त्यो बनाउने क्रममा जुन ढिलाइ भएको छ त्यो अर्को हाम्रो लागि पर्यटकहरू आउने यो रोड स्थल मार्गबाट आउने पर्यटकको लागि असुविधा भइराखेको छ। र सिद्धार्थ राजमार्ग जुन पोखराबाट बुटोल जोडिन्छ त्यो चाहिँ डेडिकेटेड 2 लेनको बनाउने हाम्रो जुन लक्ष्य छ हामीले नेपाल सरकारलाई त्यो बारम्बार त्यसमा अनुरोध पनि गरिरहेका छौँ। यो रोड कनेक्टिभिटीलाई यसरी हामीले अहिले सहज रूपमा जोड्न सक्यौँ भने अहिले भन्दा हामीले पर्यटकहरूलाई धेरै चाहिँ नि अगाडि पर्यटकको यहाँ भ्रमण गराउन सक्ने अवस्था छ। त्यस्तै एयर कनेक्टिभिटी हाम्रो लागि साह्रै पीडादायक छ। नेपालको अन्य गन्तव्य स्थलबाट पोखरा आउनको लागि त असाध्यै सहज पनि भएको छ अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि। तर हामीले आजसम्म चार्टर उडान बाहेक कुनै पनि अन्तर्राष्ट्रिय रेगुलर फ्लाइटहरू गर्न सकेको अवस्था छैन। यदि पोखरालाई डेस्टिनेसन बनाएर हामीले अन्तर्राष्ट्रिय गन्तव्यहरूमा पोखराबाट डाइरेक्ट यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई सञ्चालन गर्न सक्यौँ भने यो चाहिँ असाध्यै सजिलो हुन्छ कि पोखरामा पर्यटकहरूलाई भित्राउनको लागि र यो भ्रमण वर्ष सफल बनाउनको लागि पनि। आज माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँलाई पनि मेरो अनुरोध छ। हुन त पटक पटक हाम्रो भेटमा आधिकारिक अथवा चाहिँ व्यक्तिगत रूपमा पनि यो सम्बन्धमा कुराहरू भइराखेका छन्। उहाँले पनि पोखराको एयरपोर्ट कसरी सञ्चालन गर्ने भन्ने बारेमा चासो चिन्ता लिइरहनु भएको हामी पाउँछौँ। तर पनि आजसम्म यसलाई चाहिँ नि सफलतापूर्वक हामीले सम्पन्न गर्न सफलता पाउन नसकेको कारणले गर्दाखेरि आज यो समारोहबाट पनि म गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। र पोखरा भ्रमण वर्षलाई सफल बनाउन सक्यौँ भने गण्डकीको पर्यटन क्षेत्रमा एउटा नयाँ आयाम थपिन्छ भन्ने मलाई लाग्छ। अब हामीले कतिजनाको सङ्ख्यामा पोखरामा पर्यटक आए भन्दा पनि कति पोखराले आम्दानी गर्यो अथवा पर्यटकहरू भित्राएर गण्डकी प्रदेशले कति आफ्नो रेभिन्यू चाहिँ जेनेरेट गर्यो त्योतर्फ चाहिँ नि हामीले सोच्नुपर्छ र त्यो खालको वातावरण हामीले बनाउँदै जानुपर्छ। कार्यक्रममा संघीय पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले पोखरा भ्रमण वर्षले पोखरालाई पर्यटन क्षेत्रमा जुरुक्क उठाउने बताउनु भयो। उहाँले पोखरालाई केन्द्र बनाएर आसपासका क्षेत्रमा पनि पर्यटकीय गतिविधि विस्तार गर्नुपर्ने बताउनु भएको छ। साहसिक पर्यटकीय क्षेत्रको गन्तव्यको रूपमा पोखराले पहिचान पाएकोले भारत र चिनिया पर्यटकलाई पोखरा भित्राउन सक्ने हो भने पर्यटन क्षेत्रले अहिलेभन्दा बढी लाभ पाउने उहाँको भनाइरहेको छ। 1 वर्ष पोखरा महानगरपालिका जुरुक्कै उठेर पोखरा भ्रमण वर्षलाई 2025लाई भव्यताका साथ सफल पार्छौँ। यहाँहरूले भन्नुभएका अघि जति पनि कुराहरू यहाँ चले, पोखराको विमानस्थललाई डोमेस्टिक फ्लाइटको दृष्टिकोणले हेर्ने हो भने धेरै गुणा बढी चाहिँ हामीले फ्लाइट गरिसकेका छौँ। 2 लाख लगभग पर्यटक यात्रु भएर आउने जाने गर्थे पोखरा विमानस्थलमा, अहिले 10 लाखभन्दा बढी पुगेको छ। यो आफैमा एउटा डोमेस्टिक एयरपोर्टको दृष्टिकोणले रातिसम्म सञ्चालन हुने, जतिखेर पनि हामी उड्न सक्ने पोखरा जस्तो एउटा पर्यटकीय गन्तव्य यो जति 24 घण्टा चलायमान गराउन सकिने एयरपोर्ट हामीले निर्माण गरेका छौँ। त्यही अनुसार टर्मिनल छ। यसको चाहिँ गुणस्तर हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरको कुनै एयरपोर्टभन्दा कम छैन। यसमा हामी गुनासो गर्नुपर्ने छैन। खालि अन्तर्राष्ट्रिय यात्रालाई अन्तर्राष्ट्रिय चाहिँ एयरलाइन्सको चाहिँ जुन कनेक्टिभिटी हो, गतिविधि हो, यसको गतिशीलता हो, यसको चाहिँ यसलाई बढाउने कुरामा हामीले गम्भीरतापूर्वक सोचिरहेका छौँ। यहाँहरूलाई थाहा छ हामीले 2टा एयरपोर्ट चलाउनका लागि सरकारले विशेष कार्ययोजना बनाएर त्यो कार्ययोजना मन्त्री परिषदबाट पास गरेको छ। त्यसका परिणामहरू भैरवा एयरपोर्टमा देखिसकेका छौँ, यहाँ देख्ने क्रममै छौँ। अब तुरुन्तै यहाँहरूलाई जानकारी छ, हिमालयन एयरलाइन्स जो हाम्रो नेपाली ध्वजावाहक पनि हो, उसले अब पोखरादेखि लासाको फ्लाइट नियमित उडान अब केही दिनभित्रै नियमित उडान चाहिँ सञ्चालन गर्नेछ। त्यसले नियमित उडान सञ्चालनले एउटा आइस ब्रेक गर्नेछ कि अरूहरूलाई केवल लासामा मात्रै पोखराबाट प्लेन चल्ने छैन, अन्यत्र पनि सम्भावना छ। चीनमा मात्रै सम्भव छैन, अन्यत्र पनि सम्भावना छ भन्ने कुरा हामी देखाउनेछौँ। यो भ्रमण वर्ष हाम्रा लागि कोसे ढुङ्गा साबित हुनेछ। म विश्वास व्यक्त गर्न चाहन्छु र विश्वास दिलाउन पनि चाहन्छु। पोखरा पर्यटकीय दृष्टिकोणले राजधानी हामीले भनेका छौँ, घोषणा गरेका छौँ। वास्तवमै पोखरा
लाई हामीले पर्यटनको केन्द्रबिन्दु बनाएर यसलाई इपी सेन्टर बनाएर यसको पेरिफेरीलाई पर्यटकीय क्षेत्रमा हामीले चाहिँ लिएर जानुपर्नेछ। यसका सम्भावना अघि धेरै चर्चा चलिसक्यो। कल्चर, नेचर र एडभेन्चर दुईटै, संस्कृति, प्रकृति र साहसिक पर्यटनको यो सम्भावना बोकेको यो क्षेत्रले नेपालको पर्यटन क्षेत्रको सम्भावनालाई लिड गर्नेछ, नेतृत्व गर्नेछ। प्रारम्भको दिन, उद्घाटनको दिन खल्लो भए पनि समापनको दिनसम्म पुग्दा पोखरा भ्रमण वर्षले पोखराको भ्रमणको सम्भावना, पर्यटकीय सम्भावना होइन, सिङ्गै नेपालको पर्यटकीय क्षेत्रको सम्भावनालाई उजागर गरेको छ। यसले उचाइ प्राप्त गरेको छ र नेपाली युवाहरूलाई देशभित्रै बसौँ भन्न लागेको बनाउने, देश बाहिरका मानिसहरूलाई नेपाल भित्राउने, एकपटक पनि नेपाल आएकोलाई कम्ती नआएकोलाई एकपटक कम्तीमा नेपाल भित्राउने, एकपटक आएकोलाई पटक पटक नेपाल भित्राउने, हाम्रो प्रकृति देखाउने, हाम्रो संस्कृति देखाउने, साहसिक पर्यटनमा जसले इच्छा राख्दछन् उनीहरूलाई उचित प्लेटफर्म दिने त्यो काम हामीले गर्नेछौँ। 2025 पोखरा पर्यटन वर्षले हामीलाई ठुलो राजमार्ग खडा गरिदिनेछ। पूर्व मुख्यमन्त्री खगराज अधिकारीले कैलाश मानसरोवर जान हिमालयन एयरलाइन्सले उडान भर्ने कुरामा मात्रै नभई अन्य एयरलाइन्सले समेत उडान भर्नका लागि पहल कदमी थाल्नुपर्ने बताउनु भयो। पोखरा वा गण्डकी प्रदेश वास्तवमा साहसिक पर्यटकको पर्याय भएको बताउँदै अन्नपूर्ण श्रृङ्खलासँगै सांस्कृतिक र प्राकृतिक रूपमा महत्त्व बोकेको पोखरामा पूर्वाधार निर्माणमा समेत जोड दिनुभयो। पर्यटन वर्षलाई साकार पार्न गण्डकी प्रदेश र 85वटै पालिकाको साथ र सहयोग आवश्यक रहेको उहाँको भनाइरहेको छ। कि पोखराको उडान, अन्तर्राष्ट्रिय उडानमा के कति प्रगति भएको छ र हामी यो भ्रमण वर्षको सुरुवातदेखि नै अन्तर्राष्ट्रिय उडानको आवश्यकता महसुस गरेका छौँ। विलम्ब भइरहेको छ र यसमा कैलाश मानसरोवर जान हिमालयन एयरलाइन्सले उडान भर्ने कुरा मात्रै होइन, अरू उडानहरू पनि भरिनु पर्दछ र त्यसका प्रयासहरू सामूहिक रूपमा गरौँ। हुन त पोखराको एयरपोर्ट नभएको भए हामी रातिसम्म पनि उडान भर्न सक्दैन थियौँ। यसका आफ्नै आवश्यकता र औचित्य छन्। पोखरा या गण्डकी प्रदेश वास्तवमा भन्ने हो भने साहसिक पर्यटनको पर्याय नै हो। 1950 मा मरिस हर्जिनले अन्नपूर्ण पहिलोचोटि 8000 मिटरभन्दा माथिका हिमालय आरोहण यहीँबाट भएको। संस्कृति र प्रकृतिको र साहसिक पर्यटन र पदयात्राको खानी गण्डकी प्रदेशलाई हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकेका छौँ। घोषणा आफैमा एउटा महत्त्वपूर्ण कदम हो। यसलाई साकार रूप दिनका निम्ति अब हामीले धेरै पूर्वाधारहरू बनाउनु पर्ने छ र त्यस काममा सबै गण्डकी प्रदेशका 85वटै पालिकाहरू, प्रदेश सरकार सबै हामी एकताबद्ध भएर यो महान कार्यमा जुट्नेछौँ, जुटिरहेका छौँ र नागरिक समाजबाट पनि, नागरिक समुदायबाट पनि अत्यन्तै उल्लासपूर्ण ढङ्गले चुनौतीको सामना गर्दै हस्पिटालिटी र अन्य विषयमा अद्वितीय नमुना बनेको पोखरा आज चिनिया सरकारले यही 2025लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। हामी अपेक्षा गर्छौँ अब केही समयपछि भारतीय सरकारले पनि भ्रमण वर्षको घोषणा गरोस्। युरोप अमेरिकाबाट पनि पर्यटकहरूको खचाखच हुनेछ भन्ने विश्वासका साथ यो भ्रमण वर्षको भव्य सफलताको शुभकामना व्यक्त गरेर आफ्ना भनाइहरू यही शुभकामनाका शब्दहरू यहीँ राखेर बिदा हुने अनुमति चाहन्छु। सबैको भलो होस्। शुभ दिन। नमस्कार। यस्तै एसियाली विकास बैङ्कका डेपुटी कन्ट्री डाइरेक्टर नरेश गिरीले एडिबी र पोखरा महानगर बीच धेरै पहिलेदेखि कार्यक्रमहरू सञ्चालन गर्दै आइरहँदा पोखरामा पर्यटकको बसाइ लम्ब्याउन सकिन्छ भनेर एडिबीले समेत कार्यक्रमहरू सुचारू गरेको बताउनु भयो।
पोखरा भ्याली र पोखरा आसपासका क्षेत्रमा एडिबीले लगानी गरिरहेको उहाँले उल्लेख गर्नुभएको छ। पोखराको 9वटा तालहरूलाई जोडेर समेत एडिबीले काम गरिरहेको र त्यसले पोखरा आउने पर्यटकलाई बसाई लम्ब्याउन सहयोग पुग्ने उहाँको भनाइरहेको छ। अब एडिबीको तर्फबाट यहाँ भन्नुपर्दा हामीले धेरै नै प्रोजेक्टहरू सञ्चालन गरिरहेका छौँ। पोखराको टुरिज्मलाई अगाडि बढाउने एउटै उपाय के थियो भने कसरी चाहिँ टुरिस्टको स्टे यहाँ बढाउने, त्यो सिलसिलामा हामीले एउटा अर्बन रेजिलियन्स भन्ने प्रोजेक्ट पोखरामा ल्याएका छौँ, जसको सुरुवात भइसकेको छ। जसमा तपाईँहरूले के देख्नुहुन्छ भने यसका विभिन्न आयाम, पोखरा भ्यालीभित्र रहेका विभिन्न टुरिस्ट केन्द्रहरूलाई कसरी विकास गरेर लगिनेछ। यसको उदाहरण भनेको पञ्चासे डाँडासम्म हामी त्यसमा धेरै लगानी एडिबी तर्फबाट भइरहेछ कि पञ्चासेको इकोलोजिकल डेभलपमेन्ट कसरी गर्न सकिन्छ र त्यहाँ ट्रेकिङ र हाइकिङको फेसिलिटीहरू कसरी बढाउन सकिन्छ भन्ने एडिबीको त्यहाँ लगानी रहिरहेको छ। त्यसै गरी विभिन्न बोटानिकल गार्डन र पोखरालाई कसरी ग्रिन सिटी बनाउने, त्यो चिजहरू त्यो प्रोजेक्टभित्र रहिरहेको छ। र हजुरहरूलाई भन्नुपर्दा पोखरा भनेको एउटा साइक्लिङ सिटी पनि हो र त्यसको लागि एडिबीको प्रोजेक्टले अहिले पोखराका 9वटा तालहरूलाई लिङ्क गरेर कसरी साइकल ट्रेलहरू विस्तार गर्ने, त्यो पनि प्रोजेक्टको कामहरू अहिले भइरहेको छ। त्यसकारण यो सम्पूर्ण चिजले चाहिँ के देखाउँछ भने पोखराका आउने टुरिस्टहरूलाई कसरी एक दिन भए पनि यहाँको स्टे चाहिँ बढाउन सकिन्छ भन्ने कुराहरूको त्यसमा एक्टिभिटीहरू त्यसमा विस्तार गरिएको छ। त्यसै गरी केआई सिंह ब्रिजमा ग्लास वकिङ, स्काई वकिङ, त्यो किसिमको पनि एक्टिभिटीहरू राखेको छ, त्यसको डिजाइनहरू बन्ने क्रममा रहेको छ। विराट चक्र विज्ञानका धर्मगुरु एलपी भानु शर्माले जीवन विज्ञानबाट गण्डकी र पोखरा केन्द्रित काम गर्ने बताउँदै पर्यटनसँगै व्यक्तिहरूलाई स्वस्थ बनाउनका लागि आफूहरूले कार्यक्रम गर्दै आइरहेको बताउनुभयो। विराट चक्र विज्ञानको कार्यक्रम हुँदैछ, त्यसमा हामी वेलनेस टुरिज्मका एक एक अङ्गहरू आफ्नो जीवनमा प्रयोग गरेर सिक्नेछौँ। यो प्रयोगात्मक कार्यक्रम हुनेछ र अरूलाई हामी वेलनेस टुरिज्मको बाटोमा कसरी लैजाने, हाम्रा पालिकाहरू, हाम्रो चाहिँ जिल्ला, हाम्रो प्रदेश र हाम्रो देशले समग्र समृद्धि कसरी हासिल गर्न सक्छ, हामी कसरी स्वस्थ हुन सक्छौँ, कसरी शान्त हुन सक्छौँ र कसरी समृद्ध हुन सक्छौँ, यसको धेरै ठुलो अभ्यास हामी एकैचोटि गर्दैछौँ। पोखरेलीहरूका लागि र गण्डकी प्रदेशका मित्रहरूका लागि यो कहिले छुटाउने नहुने अवसर हो। नेपाल पर्यटन बोर्डका सदस्य सचिव मदन आचार्यले पर्यटनलाई सरकारले प्राथमिकतामा राखेर नेपाल एयरलाइन्स मार्फत अन्तर्राष्ट्रिय स्तरमा 10वटा जहाज सञ्चालन गर्न सके पोखरा भ्रमण वर्षको लक्ष्य र उद्देश्य प्राप्ति हुने बताउनु भएको छ। हामीले सरकारले अर्थतन्त्रका 3टा मेरुदण्डको रूपमा रहेको एउटा पर्यटन, यसका लागि यसको प्रायोरिटी अथवा यसलाई प्राथमिकतामा राखेर नेपालको कनेक्टिभिटी, राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स अथवा यो नेपाल एयरलाइन्सलाई रिस्ट्रक्चरिङ गर्न सकिँदैन र यसलाई चाहिँ संरचनागत ढङ्गले चाहिँ गर्न सकिँदैन भने नयाँ अर्को धारणाका साथ कमसेकम नेपाल सरकारले यो वर्ष 10वटा जहाज किन्ने बजेट परोस् र जहाज किन्ने अभियान सुरु गरोस्। हामीले चाहेको 20 लाख र हामीले चाहेको 35 लाख सबै पर्यटक हामी विदेश नगइकन, अन्तप्रवाद नगरिकन त्यही नेपाल एयरलाइन्सको चाहिँ हाम्रो नेसनल करियरले बोक्ने वातावरण क्रिएट गर्यौँ भने हामीले डेफिनेटली यो उद्देश्य लक्ष्य प्राप्त गर्न सक्छौँ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले पोखरा भ्रमण वर्ष घोषणासँगै पर्यटन व्यवसायलाई चुनौती थपिएको बताउनुभयो। त्यस्तै पर्यटन व्यवसायहरू अन्तर्राष्ट्रिय उडान र उत्तरी नाका लुमान्थाङ कोरलाबाट माउन्ट कैलाशका लागि समेत बाटो खोल्ने सके पर्यटन व्यवसायलाई राहतसँगै भ्रमण वर्षको औचित्य समेत पुष्टि हुने उहाँले बताउनु भएको छ। पर्यटनलाई विशेष महत्त्व नदिएको जस्तो हामीलाई लाग्थ्यो, भान हुन्थ्यो। योपालि भने हामीले धेरै पर्यटनका बजेटहरू एलोकेट भएर आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि लागिरहेका छौँ। हामीलाई प्रत्येक सरकारले पनि राम्रै सपोर्ट गरिरहेकै छ। अहिले यो महानगरले भए पनि यो 2025 घोषणाको चरणमा छौँ हामी। अवश्य पनि यो घोषणासँगै हामी पर्यटन व्यवसायहरूलाई
धेरै ठुलो चुनौती पनि छ। गण्डकी प्रदेशकै लाइफलाइनको रूपमा लिएको हाम्रो अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो पनि सञ्चालन गर्ने चुनौती पनि छ। यसको सञ्चालन हाम्रो प्रदेशमै रहेको लोमाङथानबाट माउन्ट कैलाश जाने हाम्रो कोरोला बोर्डर पनि यी यथाशीघ्र सञ्चालन हुनेमा हामी आशावादी छौँ। पोखरा भ्रमण वर्ष औपचारिक उद्घाटन समारोह अगाडि पोखराका विभिन्न ठाउँबाट महानगरका 33वटै वडा र पर्यटकीय सङ्घ संस्थाहरूको तर्फबाट गरी 34वटा ब्यानरसहित बाजागाजा र झाँकीसहितको र्याली निकालिएका पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा भ्रमण वर्ष 2025 को औपचारिक रूपमा उद्घाटन भएको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा भ्रमण वर्ष 2025 उद्घाटनका सन्दर्भमा भएको दुर्घटनाको सन्दर्भ। पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा दुर्घटना भएको छ। जो दुर्घटनामा परि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल घाइते हुनुभयो। उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँमा लगियो र कीर्तिपुर स्थित वर्ण अस्पतालमा उहाँहरू दुवैको उपचार गरिएको छ। उपचार सकेर उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल आफ्नो नियमित काममा फर्किसक्नु भएको छ भने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको उपचार जारी रहेको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परेर घाइते भई कीर्तिपुर स्थित कीर्तिपुर वर्ण अस्पतालमा भर्ना हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य मध्ये अर्थमन्त्री पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई भने अझै केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने कीर्तिपुर अस्पतालले जानकारी दिएको छ। गत शनिबार पोखरा स्थित पोखरा प्रदर्शनी केन्द्रमा भएको पोखरा भ्रमण वर्ष 2025 को औपचारिक शुभारम्भका क्रममा भएको दुर्घटनामा परेर प्रमुख अतिथि अर्थमन्त्री पौडेल र महानगरका प्रमुख आचार्य घाइते हुनुभएको थियो। उहाँहरू दुवैजनालाई पोखरामा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ लगिएको हो। यसैबीच पोखरा महानगरपालिका कार्यपालिकाको आकस्मिक बैठकले अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरका प्रमुख धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गरेको महानगरका प्रवक्ता मोतीलाल तिमिल सिन्हाले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिकाको नगर कार्यपालिकाको आकस्मिक बैठक बसेको छ र यो बैठकले 2081 फागुन 3 गते पोखरा भ्रमण वर्ष 2025 को घोषणा सभाको औपचारिक उद्घाटन समारोहको क्रममा आकस्मिक रूपमा हुन गएको दुर्घटनाका कारण कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री माननीय श्री विष्णुप्रसाद पौडेलज्यू र पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यू घाइते भई हाल काठमाडौँ स्थित कीर्तिपुर वन अस्पतालमा उपचार रहनु भएकोमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरेको छ। धन्यवाद। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। हस्त दर्शकवृन्द, यसका साथसाथै आजका लागि निर्धारित समय सकिएको छ। यसका साथसाथै हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।